यति बेला हामी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 चारकुने स्थित श्री काँक्रीबिहार प्राथमिक विद्यालयमा छौं दर्शकबिन। आज प्रवासी हात्तीमालो परिवार सेवा समाज नेपालले चाहिँ यो विद्यालयका बच्चा-बच्चीहरूलाई झोला वितरण गर्नुभएको छ। यसै सन्दर्भमा आज हामी यो झोला लिएर यहाँ खटिनु भएको यो संस्थाको प्रतिनिधि लगायत यहाँका विद्यार्थी र टिचरहरुसँग पनि यसै सन्दर्भमा हामी कुराकानी गर्छौं। तपाईको नाम? चन्द्राले परियार। अनि आज तपाईहरुले जुन यो तपाईहरुको संस्था प्रवासी हात्तीमालो परिवार सेवा समाज नेपाल भन्ने जुन यो संस्था छ, यो संस्थाद्वारा चाहिँ तपाईहरुले यो श्री काँक्रीबिहार प्राथमिक विद्यालय चारकुनेमा चाहिँ यी बच्चा-बच्चीहरूलाई झोला वितरण गर्नुभयो। खासमा यो झोला वितरण गर्ने उद्देश्य के थियो तपाईहरुको? उद्देश्य भन्दा नि यो हाम्रो भर्खरै 4-5 महिना भयो हाम्रो संस्था उद्घाटन भएको। अनि अब निम्न वर्गका त्यहाँ प्राइभेट स्कुल छ कि नै भनेर सोध्नु भएको थियो उतादेखि। त्यहाँ म छ भने गएर त्यहाँ सोध्नुस् निम्न वर्ग र 2-4 यो एकजना ठुलो बोर्डमा राखेछौँ नि माया तामाङ दिदीले ल 8-10 जना चोटा म झोला सहयोग गर्छु भन्नुभएको थियो। त्यसैले मैले उहाँहरूको निम्न वर्गका विद्यार्थीहरूको भाइ बहिनीहरूको नाम टिपेर पठाएको थिएँ। त्यसै उहाँ माया दिदीले पठाइदिनु भएको उहाँ झोला हाम्रो संस्था मार्फत र पर्सनल उहाँ सहयोग गर्नुभएको उहाँले। जुन माया तामाङ जीले चाहिँ यो झोला वितरण गरेर झोला पठाएर सहयोग गर्नुभयो। अब त्यसपछि तपाईको भनाइ के छ? समग्र रूपमा के भन्न चाहनुहुन्छ तपाईले? समग्र रूपमा भन्दा चाहिँ हाम्रो अब यो संस्थाको सबभन्दा हामीले थोरै परदेशमा भएर पनि थोरै पैसा जुटाएर हामीले दुखी गरिबलाई केही गर्न सक्छौं, थोरै मलमपट्टि लाउन सक्छौं भन्ने उद्देश्यले हाम्रो संस्था खुलेको छ। त्यसैले हामीले धेरै ठाउँमा सहयोग गरिसकेका छौं। बिरामीहरू सहयोग गर्नुको नामहरू लेखेर लिएर छु। अनि त्यो त्यही हो अब हाम्रो सबैभन्दा त सहयोग गर्ने भावना राख्नु, सेवा गरौँ, दुखी गरेको सेवा गरौँ भन्ने उद्देश्यले खुलिएको संस्था हो। मेरो नाम शिव पोखरेल, आज यस विद्यालयको प्रधानाध्यापक। हजुर, आज यो प्रवासी हात्तीमालो परिवार सेवा समाज नेपालले चाहिँ हजुरको विद्यालयका बच्चा-बच्चीलाई चाहिँ झोला वितरण गर्नुभयो। तपाईको भनाइ के छ? त्यसको लागि प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आफूले दुःख गरेर खुन पसिनाको बाट पनि सानै भए पनि जुन सहयोग गर्नुभयो त्यसका लागि प्रवासी दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यस संस्थामा आबद्ध जति हाम्रो छात्र छात्रा भाइ बहिनीहरू छन् उनीहरूलाई गरिब निमुखा बच्चाहरूलाई जुन झोला वितरण गर्नुभयो यसको लागि यो जुन सञ्चालक समिति बनेको छ यो समितिलाई धन्यवाद दिन चाहन्छु। र मेरो मुख्य अझै पनि जोड के छ भने प्रवासी दाजुभाइ दिदीबहिनीहरूले आगामी दिनमा पनि यस विद्यालयका लागि अहिले 12-14 वटा कतिवटा ल्याउनु भएको छ, वितरण गर्नुभयो। आगामी वर्षमा यस विद्यालयका सम्पूर्ण बालबच्चाहरूलाई यस्ता किसिमका गरिब ज्यानदार बच्चाहरूको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसको लागि सम्पूर्ण तपाईहरु पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। पर्वत जलजला वडा नम्बर 8 फुलमाया परियार उहाँ सहयोग रु 10,500। खोटाङ बेतकला वडा नम्बर 6 मोहर टोल उहाँको नाम रहेको छ स्वस्तिका परियार उहाँलाई सहयोग रु 5,500। सुर्खेत वीरेन्द्रनगर वडा नम्बर 11 चारकुने उहाँको नाम रहेको छ राधिका परियार र मनिषा परियार रहेको। आमा बितेको र बुवाले अर्को बिहे गरेको छात्रहरू। दैलेख जिल्ला हालको बसाई काठमाडौँ उहाँको नाम रहेको मन्जु रेग्मी उहाँलाई सहयोग रु 10,500। पोखरा आयुष परिवारको बुवालाई बिरामी अवस्थामा 10,500 सहयोग गरेका थिइन्। नारायण नगरपालिका वडा नम्बर 7 गुनीगाउँ एक केन्द्र खड्का उहाँलाई 10,020 रुपैयाँ सहयोग गरेका थिइन्। र बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 11 नामरा बस्ने नाम लालसरी परियार सहयोग रु 10,500। स्याङ्जा जिल्ला नाम खेम बहादुर नेपाली 7,700 गरेका थियौँ। आज हामीले यस संस्था खोलेको 4-5 महिना अवधिमा यस्ता थुप्रै ठाउँहरूमा सहयोग गर्दै आउँदा आज फेरि पनि हामीले यो वीरेन्द्रनगर 11 प्राथमिक विद्यालयमा सहयोग गर्ने अवसर मिल्यो। यसको लागि धेरै खुसी छु म आफ्नै ठाउँमा बसेर पनि। आज
हामीले झोला वितरण गरेका विद्यार्थी भाइ बहिनीहरूको नाम यस प्रकार छ: मदन नेपाली, रक्षक शर्मा, तारा बुढा, अनु टमटा, सृजना नेपाली, मीनाक्षी परियार, देवी नेपाली, सोम नेपाली, अञ्जली कुँवर, मनिषा नेपाली, अनमोल नेपाली र मनिषा नेपाली रहेका छन्। यो अभियानलाई यहाँसम्म पुर्याउने संस्थापक सुन्दर परियार, अध्यक्ष खेमकुमारी परियार, वरिष्ठ उपाध्यक्ष बीपी परियार, महिला उपाध्यक्ष देवी परियार, सचिव लक्ष्मी परियार, सहसचिव विनोद परियार, कोषाध्यक्ष विष्णु परियार, प्रमुख सल्लाहकार गोपाल परियार, वरिष्ठ सल्लाहकार शिव परियार, महिला सल्लाहकार मनिषा परियार, ग्रुप लिडर आकाश परियार, प्रचार प्रसार गणेश परियार, कार्यकारी समिति राजु परियार, कार्यकारी समिति राजेन्द्र परियार, कार्यकारी समिति चन्द्रा परियार, सदस्य सुशील परियार, सदस्य कोपिला परियार, सदस्य माया परियार, सदस्य सीता परियार, सदस्य सारा परियार, सदस्य तिलमा परियार, सदस्य शोभा परियार, सदस्य गौरी परियार लगायत सम्पूर्ण यो टिमलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गरिएको छ।